आयो आयो मङ्गोलो आयो है, आयो आयो मङ्गोलो आयो है, मङ्गोलो एकजुट हुनुपर्छ, मङ्गोलो एकजुट हुनुपर्छ, भूमि फिर्ता लिनुपर्छ, भूमि फिर्ता लिनुपर्छ, भालेमा भोट हाल्नुपर्छ, भालेमा भोट हाल्नुपर्छ, भालेमा भोट हालेमा प्रधानमन्त्री मङ्गोलो बन्छ हाम्रो नेपालमा, भालेमा भोट हालेमा प्रधानमन्त्री मङ्गोलो बन्छ हाम्रो नेपालमा। आयो मङ्गोल गाउँ घरमा, भोट हाल्नु है भालेमा, आयो मङ्गोल गाउँ घरमा, भोट हाल्नु है भालेमा, आयो आयो मङ्गोलो आयो है, आयो आयो मङ्गोलो आयो है, मङ्गोलो शासन आउँदैछ है हाम्रो नेपालमा, मङ्गोलो शासन आउँदैछ है हाम्रो नेपालमा, भोट हाल्नु है बाबा आमा कुखुरा भालेमा, भोट हाल्नु है दाजुभाइ हो कुखुरा भालेमा, भोट हाल्नु है दिदी बहिनी कुखुरा भालेमा। दर्शकवृन्द, आजको कार्यक्रममा तपाईँलाई स्वागत गर्न चाहन्छु। हामी लामो समयदेखि नेपालमा भएका 80% मूलवासी मङ्गलहरूको हक अधिकार, अस्तित्व र मानव अधिकारको विषयमा मन्थन गर्दै आएका छौँ र आज पनि यही विषयमा रहेर राजनीतिक बहसका लागि मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रदेश सभाका सदस्य तथा मङ्गोल गायक सन्तोष कुमार तामाङज्यू आज मेरो बिचमा हुनुहुन्छ। उहाँसँग यिनै विषयमा रहेर राजनीतिक र साङ्गीतिक कुराकानी म गर्नेछु। आज कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। जय मङ्गल। दिनहरू कसरी व्यतीत हुँदैछन् यहाँको? 2079 साल वैशाख 30 गते सम्पन्न भएको चुनावपछि म चाहिँ बागमती प्रदेश सभाको सदस्य भएको कारणले गर्दा चाहिँ विभिन्न जिल्लामा चाहिँ चुनावी समीक्षा बैठक भइरहेको छ र त्यही कार्यक्रममा चाहिँ म व्यस्त छु सर। अवश्य पनि स्थानीय तहको निर्वाचनलाई तपाईँहरूले नजिकबाट निहालेर सम्पन्न गरिसक्नु भएको छ र तपाईँहरूले त्यहाँ आफ्नो उम्मेदवारीहरू दिनुभएर अगाडि बढ्नुभएको छ। कस्तो रह्यो यो स्थानीय तहको निर्वाचन? यो स्थानीय तहको निर्वाचन एकदमै राम्रो भयो। किन भन्दाखेरि विगतको दिनमा हामीले मङ्गोल नेसनल अर्गनाइजेसनले चुनाव चिन्ह कुखुराको भाले लिएर चाहिँ हामीले लड्न पाएका थिएनौँ, तर यसपालिको चुनावमा चाहिँ हामीले चुनाव चिन्ह कुखुराको भाले लिएर चाहिँ लड्न पाउँदाखेरि चाहिँ ओहो, मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह चाहिँ कुखुराको भाले रहेछ है। वास्तवमा 80% हिन्दू मूलवासी मङ्गोलहरूको चुनाव चिन्ह चाहिँ कुखुराको भाले रहेछ। अब हामीले चुनाव चिन्ह कुखुराको भालेमा भोट हाल्नुपर्छ भन्ने कुरा चाहिँ जनताले चाहिँ देख्यो पनि र बुझ्नु पनि भएको छ। यसरी नै हामी अगाडि बढिरहेछौँ सर। जुन निर्वाचनको लागि मात्र नभए सम्पूर्ण मूलवासी मङ्गलहरूलाई चेतनशील बनाउनको लागि चाहिँ तपाईँहरू गाउँ बस्तीहरूमा पुगेर दूरदराजमा पुगेर मूलवासी मङ्गलहरूलाई जगाउँदै चेतनशील बनाउँदै आइराख्नु भएको छ। के भन्नुहुन्छ त्यहाँका भेट्नुभएका आमा बुबा सम्पूर्ण चाहिँ मूलवासी मङ्गल दाजुभाइ तथा दिदीबहिनीहरूले? अब सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भनेर भन्दाखेरि चाहिँ 2079 साल वैशाख 30 गते सम्पन्न भएको चुनावमा चाहिँ उहाँले चाहिँ अमूल्य मत चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा हाल्नुभयो, भोट दिनुभयो। म सम्पूर्णलाई म उहाँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जसले चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसन भनेको 80% हिन्दू मूलवासी मङ्गोलहरूको साझा सङ्गठन हो, यो हाम्रो पार्टी हो। यो पार्टीले हामीलाई चाहिँ मालिक बनाउँछ भन्ने कुरा बुझ्नु भएको अभिभावकहरूले, आमा बुवाहरूले चाहिँ तपाईँको चुनाव चिन्ह कुखुराको भालेमा चाहिँ मतदान गर्नुभएको छ। उहाँलाई म पूर्ण एकपटक धन्यवाद दिन चाहन्छु। तपाईँ निरन्तर रूपमा राजनीतिक यात्रामा पनि अगाडि बढिराख्नु भएको छ र तपाईँ साङ्गीतिक यात्राबाट पनि मङ्गोल नेसनल अर्गनाइजेसन र आम मूलवासी मङ्गलहरूलाई चेतनशील गीतहरू मार्फत पनि तपाईँले जनचेतना छर्दै आउनुभएको छ। हजुर, जुन यो साङ्गीतिक यात्रा र राजनीतिक यात्रालाई एउटा समानुपातिक एउटा परिपूरकको रूपमा लिएर अगाडि बढ्दै गर्दाखेरि चाहिँ कस्तो खालका चुनौती अथवा अवसरहरू प्राप्त हुँदो रहेछ?
अब मैले चाहिँ यो राजनीति क्षेत्रमा लाग्नुको साथसाथै यो साङ्गीतिक क्षेत्रमा पनि म लागिरहेको छु। यो चाहिँ तपाईँको निकै नै रमाइलो हुँदो रहेछ र निकै नै चुनौती पनि हुँदो रहेछ र एउटा राजनीतिक क्षेत्रलाई पनि अँगाल्नु र साङ्गीतिक क्षेत्रलाई पनि अँगाल्नु भनेको चाहिँ अलिकति गाह्रो रहेछ। भनेको मतलब एउटै अब भनौँ न टाउकोमा अब दुईवटा भारी बोक्नु अब त नाम्लो राख्नु पर्दाखेरि चाहिँ धेरै गाह्रो हुँदो रहेछ। तैपनि यो मैले निभाउनु पर्ने भूमिका हो, मैले निभाउनु पर्ने जिम्मेवारी हो भनेर चाहिँ मैले चाहिँ हृदयदेखि नै मैले चाहिँ अगाडि बढाइरहेको छु र मलाई चाहिँ खुसी नै लाग्छ तपाईँको यो दुईटै क्षेत्रमा लाग्दाखेरि। राजनीतिलाई निहालिरहँदाखेरि चाहिँ अहिले जुन यात्रामा तपाईँहरू लागिराख्नु भएको छ र गर्वको साथ शिर उठाएर अगाडि बढिराख्नु भएको छ, मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङजीलाई अहिले तपाईँ कसरी सम्झिनुहुन्छ? मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक महामानव युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ मैले बुद्ध जस्तै एउटा महान व्यक्तिको रूपमा लिएको छु। किन भन्दाखेरि यदि नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक डाक्टर गोपाल गुरुङजीको जन्म नभएको भए डाक्टर गोपाल गुरुङको दर्शन सिद्धान्त नेपालका 80% अहिन्दू मूलवासी मङ्गोलले पढ्न नपाएको भए, अस्तित्वको विषयमा मङ्गोल आर्य नेग्रोको विषयमा यो ज्ञान लिन नपाएको भए सायद यो समयमा चाहिँ हाम्रो मूलवासी मङ्गोलहरू जिउँदै मरिरहेको, जिउँदै ठगिरहेको हुन्थ्यो। त्यस कारणले गर्दा डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ मैले महामानवको रूपमा किन लिएको भनेर भन्दाखेरि चाहिँ मैले पनि +2 मैले अध्ययन गरेको छु। यो बोर्डिङ स्कुलमा मैले अध्ययन गरेको र मैले त्यत्रो वर्ष अध्ययन गर्दासम्म मैले आफूले को हो भने चिनेन, आफ्नो हक अधिकार के हो भने चिनेन र आफ्नो पुर्खा पनि चिनेन र मेरो आँखाले, मेरो नाङको आँखाले चाहिँ मैले वास्तविक कुरा आफ्नो शत्रुलाई पनि देख्न सकेन। यसको अर्थ मैले बताउन खोजेको कुरा के हो भनेर भन्दाखेरि चाहिँ डाक्टर गोपाल गुरुङको दर्शनले चाहिँ नदेख्ने आँखालाई पनि देख्न सक्ने बनाउने, नसुन्ने कानलाई पनि तपाईँको सुन्ने बनाउने, त्यो नचल्ने दिमागलाई पनि चल्ने दिमाग बनाउने र बोल्न नसक्ने मुखलाई पनि बोल्न सक्ने मुख बनाउने जुन दर्शन सिद्धान्त डाक्टर गोपाल गुरुङले प्रतिपादन गर्नुभएको कारणले गर्दा मैले डाक्टर गोपाल गुरुङज्यूलाई एउटा महामानवको रूपमा लिएको छु। यो डाक्टर गोपाल गुरुङज्यूले दिनुभएको, देखाउनु भएको बाटो भनेको 80% अहिन्दू मूलवासी मङ्गोलहरूको निम्ति मात्रै नभएर संसारका आर्य मङ्गोल नेग्रो मान्छेहरूको निम्ति जस्तो चाहिँ मलाई लाग्छ। मङ्गोल नेसनल अर्गनाइजेसनले लिएको 5वटा क्रान्तिमध्ये साङ्गीतिक एउटा सांस्कृतिक क्रान्ति पनि पर्छ। तपाईँ त्यही सांस्कृतिक क्रान्ति मार्फत पनि अगाडि बढिराख्नु भएको छ। तपाईँले धेरै गीतहरू गाउनु भएको छ, त्यो गीत मार्फत चेतना छड्नु भएको छ। आजको यो अन्तर्वार्ता मार्फत सम्पूर्ण मूलवासी मङ्गोलहरूलाई एउटा जुन साङ्गीतिक यात्रा मार्फत एउटा मन्त्रमुक्त बनाइदिनुहुन्छ भन्ने मैले आशा लिएको छु। हुन्छ, तपाईँले आग्रह गर्नुभयो, यो आग्रहको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र 2079 साल वैशाख 30 गते सम्पन्न भएको चुनाव प्रसारको लागि मैले एउटा गीत रेकर्ड गरेको थिएँ र यो चुनाव प्रसारको लागि गीत रेकर्ड गर्नको लागि सहयोग गर्नु भएको सम्पूर्ण अहिन्दू मूलवासी मङ्गोल देश तथा विदेशमा छरेर बसिराख्नुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले चुनावमा निकालेको गीत म अलिकति छोटो मिठोमा चाहिँ सुनाउन चाहन्छु। आयो आयो मङ्गोल आयो है, आयो आयो मङ्गोल आयो है, मङ्गोल एकजुट हुनुपर्छ, मङ्गोल एकजुट हुनुपर्छ, घुमे फिर्ता लिनुपर्छ, घुमे फिर्ता लिनुपर्छ, भालेमा भोट हाल्नुपर्छ, भालेमा भोट हाल्नुपर्छ, भालेमा भोट हालेमा प्रधानमन्त्री मङ्गोल बन्छ हाम्रो नेपालमा, भालेमा भोट हालेमा प्रधानमन्त्री मङ्गोल बन्छ हाम्रो नेपालमा। आयो मङ्गोल गाउँ घरमा भोट हाल्नु है भालेमा,
आयो मङ्गोल गाउँघरमा भोट हाल्नु है भालेमा आयो आयो मङ्गोल आयो है आयो आयो मङ्गोल आयो है मङ्गोल शासन आउँदैछ है हाम्रो नेपालमा मङ्गोल शासन आउँदैछ है हाम्रो नेपालमा भोट हाल्नु है बाबा आमा कुखुरा भालेमा भोट हाल्नु है दाजुभाइ हो कुखुरा भालेमा भोट हाल्नु है दिदी बहिनी कुखुरा भालेमा। धन्यवाद सर, जय मङ्गोल। अवश्य पनि यहाँले सुमधुर स्वरमा एउटा जनचेतनामूलक गीत गाइसक्नु भएको छ र यो स्वरहरूले चाहिँ तपाईँले हरेक नागरिकहरूलाई चाहिँ एउटा चेतना छरिराख्नु भएको छ। अवश्य पनि यो यात्रा निरन्तर रूपमा अगाडि बढिरहोस् यहाँको शुभकामना पनि दिन चाहन्छु म। र तपाईँ आफूमा एउटा राजनीतिक यात्रामा अगाडि बढेको एउटा राजनीतिक एउटा योद्धा भएको कारणले गर्दाखेरि बागमती प्रदेश सभाको सदस्य पनि हुनुहुन्छ। अहिले बागमती प्रदेश सभाभित्रका जिल्लाहरूमा चाहिँ एउटा मङ्गोल नेसनल अर्गनाइजेसनको गतिविधिहरू चाहिँ कसरी अगाडि बढिराखेको छ? यो बागमती प्रदेशको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यक्रमहरू चाहिँ तपाईँको तीव्र गतिमा अगाडि बढिरहेको छ। अस्ति भर्खरै मात्रै म मङ्गोल नेसनल अर्गनाइजेसन मकवानपुर जिल्ला सभाले आयोजना गरेको 2079 साल वैशाख 30 गते भएको चुनावी समीक्षा बैठक कार्यक्रममा पनि म त्यहाँ उपस्थित भएर आएको छु र अस्ति भर्खरै मात्रै मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रदेश सभाको पनि समीक्षा बैठक चाहिँ सम्पन्न भएको थियो। त्यो दौरानमा छु, त्यो कार्यक्रममा म उपस्थित भएको छु र यो बागमती प्रदेश सभामा चाहिँ जुन स्थानीय चुनावमा जसले चाहिँ उम्मेदवार दिनुभयो उहाँहरू चाहिँ धेरै खुसी भएको। वास्तवमा अब हामी राजनीतिक रूपले चेतनशील भएर हामी अगाडि बढिरहेका छौँ। वास्तविक राजनीति के रहेछ, जनताको घर दैलोमा गएर चाहिँ कसरी चाहिँ भोट माग्नुपर्ने रहेछ, जनताको दुःख पीडा समस्या के रहेछ भन्ने कुरा बल्ल हामीले बुझ्यौँ भनी उम्मेदवारहरूले बताउनु भएको थियो। म त उम्मेदवारहरू निराश हुनुभयो होला भनेर मैले सोचेको थिएँ, तर उम्मेदवारहरू चाहिँ निराश होइन, एकदमै खुसी भएर राम्रो पाठ सिक्यो। अब हामी निरन्तर रूपमा अझै सशक्त भएर अगाडि बढ्छौँ भन्ने कुरा चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रदेश सभाभित्र रहेको कार्यकर्ता र नेताज्यूहरूबाट चाहिँ मैले चाहिँ केही कुराहरू चाहिँ थाहा पाएको छु सर। आफ्नो अस्तित्वको बारेमा, आफ्नो अधिकारको बारेमा नबुझेका आम मूलवासी मङ्गोलहरूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ कसरी ग्रहण गर्न सक्दछन् जस्तो लाग्छ यहाँले? अब यो मङ्गोल नेसनल अर्गनाइजेसनको ग्रहण चाहिँ गर्नुपर्छ, मङ्गोल नेसनल अर्गनाइजेसनलाई चिन्नुपर्छ। किन भनेर भन्दाखेरि चाहिँ हाम्रो मान्छेले चाहिँ अरूको घरलाई अहिलेसम्म आफ्नो घर भनेर सम्हालेको कारणले गर्दा आज आफूले चाहिँ पानी पर्दाखेरि पनि पानीले भिजिरहेको छ, घाम लाग्दा पनि तपाईँको घामले पोलिरहेको छ। त्यस कारणले गर्दा मङ्गोल नेसनल अर्गनाइजेसन भनेको 80% अहिन्दू मूलवासी मङ्गोलहरूको साझा घर हो र विगतका दिनमा हाम्रो घले मगर गुरुङ राई लिम्बू तामाङ थकाली शेर्पा कोचे मेचे धिमाल यो दमाई कामी सार्की च्यामे पोरे हाम्रो मङ्गोल समुदायका दाजुभाइ दिदीबहिनी आमा बुवाले चाहिँ वास्तवमा यो काङ्ग्रेस भनेको हाम्रो पार्टी हो, एमाले भनेको हाम्रो पार्टी हो, माओवादी भनेको हाम्रो पार्टी हो र राप्रपा भनेको हाम्रो पार्टी हो भनेर आफूले चाहिँ प्राणप्रिय ठानेर चाहिँ भोट दिइरहेको थियो। तर मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुङ्जूको दर्शन र मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा हामीले मङ्गोल र मूलवासीको विषयमा र आदिवासी र मूलवासीको विषयमा कुराहरू सुनाउँदाखेरि, प्रशिक्षण दिँदाखेरि चाहिँ अनि आम जनताहरूले मूलवासी मङ्गोलहरूले वास्तवमा हामीले सम्हाल्नुपर्ने, हामीले ग्रहण गर्नुपर्ने, अब हामीले आफ्नो साझा घर, आफ्नो मूल घर भनेर ठान्नुपर्ने भन्ने घर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन रहेछ भन्ने कुरा चाहिँ उहाँले प्रतिक्रिया उहाँले बताउनु भयो, सुनाउनु भएको छ। त्यस कारणले गर्दा अब प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव पनि आउँदैछ। पक्कै पनि आम मूलवासी मङ्गोलहरूले अब चुनाव चिन्ह कुखुराको भालेमा अब भोट हाल्नुहुन्छ भन्ने मैले आशा लिएको छु र उहाँले अब दिन्छु पनि भन्नुभएको छ। र मङ्गोल नेसनल अर्गनाइजेसनले अब यो चाहिँ हाम्रो राजनीति दल हो भनेर आम नेपाली मूलवासी मङ्गोलले चाहिँ उहाँहरूले चाहिँ लिनु पर्छ जस्तो चाहिँ मलाई लाग्छ सर।
अहिले त धेरै मूलवासी मङ्गलहरूले बुझिसक्नु भएको छ, बुझ्दै आउनुभएको छ र तपाईँहरूलाई साथ सपोर्ट गर्दै आउनुभएको छ। हजुर। अब मङ्गोल नेसनल अर्गनाइजेसनले अगाडि बढाएको यो राजनीतिक यात्रालाई चाहिँ अझ सफल पार्नको लागि, अझ भव्य रूपमा अगाडि बढाउनको लागि चाहिँ आम मूलवासी मङ्गलहरूले चाहिँ कसरी सहयोग गर्न सक्छन् जस्तो लाग्छ यहाँलाई? अब हामीले अब यो मङ्गोल नेसनल अर्गनाइजेसन सशक्त रूपमा अगाडि बढाउनको लागि अब आगामी दिनहरूमा हामीले चाहिँ सरकार चलाउने त्यो स्थानमा पुग्नको लागि चाहिँ अब हामीले चाहिँ अब गाउँघरमा पुगेर अशिक्षित व्यक्तिहरूलाई कसरी प्रशिक्षण दिने, जोसँग राजनीतिक चेतना नै छैन, त्यो राजनीति शक्ति भनेको के हो, राजनीति चेतना कसरी दिने, उहाँहरूको लेभल वाइज अनुसार उहाँहरूको शिक्षा अनुसारको चाहिँ हामीले चाहिँ अब प्रशिक्षणहरू कार्यक्रमहरू गर्नु पर्ला जस्तो लाग्छ। र अब हामी गाउँ बस्तीमा पुगिरहेको छौँ। गाउँ बस्तीमा पुगिरहँदाखेरि वास्तवमा राजनीति भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले गरिरहेको रहेछ र अन्य पार्टीले चाहिँ एउटा राजनीतिको नाममा चाहिँ राष्ट्र बेचिरहेको र आफ्नो पेट भर्ने, आफ्नो यो व्यक्तिगत स्वार्थ पुरा गर्नको लागि म काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा भनिरहेको रहेछ भन्ने कुरा चाहिँ तपाईँको गाउँ बस्तीको मूलवासी मङ्गोल जनताहरूले चाहिँ महसुस गरिरहेको कुरा छ। अनि त्यसपछि उहाँले पनि बधाइराख्नु पनि भएको छ। अब यो आजको अन्तर्वार्ता हेरेर बसिराख्नुभएका संसारभरका मूलवासी मङ्गलहरू जसले आफ्नो अस्तित्व बुझेका छैनन् र कोही बुझ्ने क्रममा हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई चाहिँ आजको यो महत्त्वपूर्ण समयमा यो अन्तर्वार्तामा तपाईँ के भन्न चाहनुहुन्छ? यो अन्तर्वार्ता हेरिराख्नुभएका सम्पूर्ण देश तथा विदेशमा छरेर बसिराख्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म भन्न चाहन्छु र जोस हङकङ, अमेरिका, क्यानाडा, जापान, कोरिया विभिन्न मुलुकहरूमा हुनुहुन्छ, म उहाँहरूलाई भन्न चाहन्छु कि तपाईहरू जुनै देशमा बसे पनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई माया गरिदिनुहोस् र मङ्गोल भनेको के रहेछ भन्ने कुरा बुझिदिनुहोस् र तपाईहरू जुन विकसित मुलुकहरूमा हुनुहुन्छ र तपाईँ बसिरहेको देश र तपाईँ उत्पत्ति भएको तपाईँ जन्मेको देशलाई चाहिँ तुलना गर्नुहोस् र हाम्रो देश किन विकास भएन र म बसिरहेको देश किन विकास भएको होला भन्ने कुरा तपाईँले महसुस गर्नुपर्छ। र म उहाँलाई के भन्न चाहन्छु भनेर भन्दाखेरि चाहिँ तपाईँलाई लाग्छ होला तपाईँ नेपाली हुनुमा गर्व गर्नुहुन्छ। वास्तवमा यो नेपालको कानुन अनुसार, यो देशको इतिहास अनुसार चाहिँ हामी नेपाली चाहिँ होइन। किनभने नेपाली हुनको लागि नेपालको संविधानमा चाहिँ यो मङ्गोलहरूलाई चाहिँ मूलवासी भनेर लेख्नुपर्छ र यो मगर गुरुङ राई लिम्बू जति पनि आँखा चिम्से नाग थेप्चेहरू हुनुहुन्छ त संविधानमा मङ्गोल नलेखेसम्म मान्छेको दर्जामा गनिँदैन। हामी अनुहारको हिसाबले मात्रै मान्छे भएर हुँदैन र कानुनी हिसाबले पनि मान्छेको रूपमा चाहिँ कानुनमा चाहिँ लेख्नुपर्छ। त्यस कारणले गर्दा साँच्चीकै तपाईँ नेपाली हो भनेर गर्व गर्न चाहनुहुन्छ भने अब आउने प्रतिसभा र प्रतिनिधि सभाको चुनावमा चाहिँ चुनाव चिन्ह कुखुराको भालेमा भोट हाल्नु होला भनेर म अनुरोध गर्न चाहन्छु। र उहाँहरू विदेशमा बस्न बाध्य भए तापनि चुनावको बेलामा चाहिँ नेपाल आउन नपाए तापनि के अरे भोट हाल्न नपाए तापनि तपाईँहरूले चाहिँ अहिलेको समय भनेको 21औं शताब्दी हो। अब संसार नै एउटा मुठीमा छ, हातमा छ भन्ने कुरा चाहिँ यो एउटा मिडियाले गर्ने कुरा हो। मिडिया भनेको चाहिँ एउटा तपाईँको अहिले संसारमा जुनै कुनामा हाम्रो दाजुभाइहरू हुनुहुन्छ, हामीले प्रत्यक्ष रूपमा के गरिराख्नु भएको छ भन्ने कुरा प्रत्यक्ष रूपमा हामीले चाहिँ कुराकानी गर्न सक्छौँ। त्यस कारणले गर्दा अब आउने चुनावमा तपाईँहरू आउन नपाए तापनि तपाईँहरूको आमा बुवा दाजुभाइ दिदीबहिनी इष्टमित्रलाई चाहिँ फोन गरेर हुन्छ कि फेसबुकको माध्यमबाट हुन्छ कि अथवा फोनबाट हुन्छ, तपाईँले चाहिँ कल गरेर चाहिँ अब आउने चुनावमा चाहिँ चुनाव चिन्ह कुखुराको भालेमा भोट हाल्नुपर्छ भनी अनुरोध चाहिँ तपाईँले आफ्नो नेपालमा रहेका आफन्तलाई चाहिँ यो जानकारी, यो अनुरोध चाहिँ गरिदिनु होला भनी म उहाँलाई चाहिँ अनुरोध गर्न चाहन्छु। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मेरा मनमा लागेका केही कुराहरू भन्ने अवसर जुन तपाईँले प्रदान गर्नुभयो, तपाईँले बोलाउनु भयो, त्यसको लागि पनि म तपाईँलाई तपाईँको सम्पूर्ण युनिटलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त, जय मङ्गल।